मलाई कहाँ छोड्छ र छोड्दैन नि मैले गल्ती गर्दा छोड्लान् तपाईँलाई लाग्छ अहिलेसम्म खोजेको त्यो माइक्रोस्कोप अहिले नभेटेर होला अब त्यो त खोज्नु पर्यो सबैभन्दा पहिला माननीयजीले भन्नुभयो ब्ल्याक सिप फर्केमा तपाईँ कार्यरत हुँदै गर्दा त्यो पैसा कस कसले हाल्यो मलाई थाहा छैन होइन त्यो पहिला तपाईँको कम्पनी दर्ता गर्दा होस् या तपाईँ निस्किँदै गर्दा होस् यसरी हामीले बुझ्न सक्छौँ माननीयजीले भनेको कुरा ब्ल्याक सिप फर्केरै दर्ताको प्रक्रियामा अवैधानिक थियो त्यो रजिस्ट्रार कम्पनी रजिस्ट्रारलाई तपाईँले हालेको पैसा फेक देखाइयो र तपाईँ निस्किँदै गर्दा पनि त्यो पैसा 1,80,00,000 रुपियाँ जुन जम्मा गरियो भनियो त्यो पनि फेक देखाइयो हामीले यसरी बुझ्न सक्यौँ ब्ल्याक सिप फर्के दर्ता गर्दै अवैधानिक दर्ता थियो एउटा अर्को कुरा 1,80,00,000 रुपियाँ जम्मा गर्ने हामीले बुझौँला नबुझौँला भोलि अनुसन्धानले देखाउँला जीबी राई हुनुहोला नहुनुहोला तपाईँलाई 1,80,00,000 रुपियाँ जम्मा गर्ने व्यक्ति सम्भवतः हामीले बुझ्दाखेरि जीबी राई हुनुहुन्छ भन्ने बुझ्छौँ जीबी राईलाई अहिले पनि नेपाल सरकारले नेपाल प्रहरीले पक्राउ खोजी जारी गरेको छ उहाँ फरार हुनुहुन्छ त्यस विषयमा तपाईँले मुद्दा किन हाल्नु भएन उजुरी किन गर्नु भएन फरक पार्नु उहाँलाई त नेपाल सरकारले नै खोजिरहेको छ अर्को छ एकजना तपाईँलाई बुटोलबाट जसले 1,00,00,000 हाल्नुभयो भनिएको छ उहाँको नाम छ समथिङ के गुरुङ रोशनी गुरुङ अहिले फरार हुनुहुन्न रोशनी गुरुङलाई नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको पनि छैन उहाँ सम्भवतः बुटोलमै हुनुहुन्छ होला माननीयज्यूले रोशनी गुरुङका नाममा हिजो राति हजुरले भन्नुभयो राति मात्रै मलाई यस्ता चिजहरू आइरहन्छन् हिजो राति आइसकेपछि आज 4:30 बजे पत्रकार सम्मेलन गर्दै आउनुहुन्छ रोशनी गुरुङका नाममा तपाईँले एउटा सानो भएर उजुरी किन दिनु भएन उहाँ चाहिँ फरार हुनुहुन्न उहाँको नाममा तपाईँले उजुरी दिनुपर्छ तपाईँ एक हिजोको रवि लामिछाने पत्रकार त्यसमाथि हिजोको गृहमन्त्री त्यसपछि हालको सांसद होइन तपाईँलाई पनि बेको बनाउन थालियो भने हामी तपाईँबाट सिकेको पत्रकारिता हामीले कसरी गर्छ मैले बुझेँ छोटकटमा अब कुनै पनि कम्पनीको वैधानिकताको कुरा वैधानिकता कसरी भयो के भयो त्यो छानबिन र खोजीको विषय अवश्य पनि रहला त्यस कारणले मैले त आफ्नो पोजिसन स्पष्ट राखेको हुँ त्यसमा मैले भनिहालेँ त्यसलाई वैधानिकता प्रदान गर्ने एउटा तरिका हुन्छ तर मेरो ठाउँ चाहिँ के हो भने म पैसा लगानी गर्ने मान्छे होइन यद्यपि आफ्नो सेयर सुरक्षित गर्नको निमित्त पैसा उहाँहरूबाटै व्यवस्थापन भएर भएको मैले एकदम खुला स्पष्ट भनेको हो त्यो सही गलत के हुन्छ भन्ने कुरा अब यो छानबिनले देखाउला त्यसको वैधानिकतामै प्रश्न तपाईँले भन्नुभयो अर्को जो बचतकर्ताको कुरा छ अब मैले जम्मा नै नगरेको पैसा कसैको निर्देशनमा चाहिँ नि ग्यालेक्सी टिभीको खातामा जम्मा भएको त्यो त भएको नि मेरो त म त त्यहाँ छैन कसैले गरेको जम्मामा मैले कसरी त्यसको जिम्मा लिने अथवा मैले कसरी के आधारमा उजुरी दिने किनकि मेरो त त्यहाँ नाम मात्र लेखिएको नाम छ मैले के आधारमा दिने अर्को कुरा कसैले चाहिँ यो बैङ्कको त्यो जम्मा गर्ने मान्छेको आइडी कार्ड पनि बैङ्कले पक्कै पनि हेरेको छ कि छैन त्यो हेरेको होला त्यसको स्रोत पनि तपाईँले त्यसले जाँच गरेको छ कि छैन त्यो त पनि गरेको होला शङ्का लागेको भए एसटिआर प्रतिवेदन भन्छ होइन त्यो बैङ्कले बुझाएको थियो कि थिएन त्यो पनि हेर्ला छानबिन त हुँदैछ नि त यो त यो सबै चिज जान्ने त मसँग म त्यो अथोरिटी नै होइन नि मसँग त्यस्तो स्रोत र साधन म प्रश्न त म गर्न सकुला उहाँसँग मेरो छैन भन्ने कुरा त उहाँ कान्तिपुरले पनि लिइहाल्यो आज देखेकै छ उहाँसँग कसैले भनिदिएर उहाँले गर्यो भन्ने कुरा अब त्यस्तो चिजमा म जाने कि नजाने भन्ने कुरा आफैमा प्रश्नको विषय हो त्यस कारणले उहाँले स्पष्ट भनिसक्नु त भयो त कसैले भनिदिएर उहाँको नाम राखिदिएको छानबिन त गर्दै हुनुहुन्छ नि त उहाँ कत्रो कडा निर्देशन छ तपाईँ किन चिन्ता गर्नुहुन्छ मलाई कहाँ छोड्छ र छोड्दैन नि मैले गल्ती गर्दा छोड्ला नि तपाईँलाई लाग्छ अहिलेसम्म खोजेको त्यो माइक्रोस्कोप अहिले नभेटेर होला अब त्यो त खोज्नु पर्यो यो विषयमा सम्बन्धित बैङ्क र राष्ट्र बैङ्कले बोल्नु पर्ने कि नपर्ने कि मैले बोलिदिनु पर्ने हो सबै मान्छे खोज्दै मै हिँड्नुपर्ने हो कि के हो त्यस कारणले यो मलाई लाग्छ छानबिनको कडा निर्देशन गएको छ अरे त्यो कडा निर्देशन अझ कडा ऐन मिलाएर मैले गल्ती गरेर रहेछु भने त ऐन छैन भने ऐन बनाएरै कारवाही गर्नुपर्छ मलाई भन्ने पक्षमा मान्छे हो क्या म त्यसले गर्दाखेरि मैले खोज्ने कुरा चाहिँ रहेन र फेरि मसँग कसैलाई अब उजुरी मैले केमा कसलाई कहाँ उजुरी गर्ने भन्दाखेरि के विषयमा गर्ने मेरो विषयमा गलत समाचार आयो मैले त्यसबारेमा न्यायको अपेक्षा गर्दै डिफेमेसनको केस राखेको छु अब मेरो खातामा 1,80,00,000 रुपियाँ जम्मा भयो भनेको छ त्यो 1,80,00,000 रुपियाँ जम्मा भएको छैन मैले बैङ्कले नै दिएको तपाईँलाई प्रमाण देखिहालेँ अब यसमा पनि फेरि म कोर्ट जानुपर्ने हुन्छ अब म जनताको मुद्दा बोकेर हिँडेको मान्छे आफ्नो मुद्दा लिएर कति कोर्ट कचहरी झरौँ कति मुद्दामा जाउँ कति दौडौँ फेरि तपाईँले भन्नु कति यसको काण्ड आएको भन्नु होला फेरि अर्को मुद्दा
Muda ko sorter polir bahasa manusia orang jangan feri aku muda aljan feri katanya muda alih manusia ko pasi lagi nih nolak nih mana sih afro decision lo, tora herong justru polisi di bawah ini, tiapa nih jauh lah mau karena ini paramar semasa baru studi waktu jamnya unjuk, jadi sekarang itu paramar semasa, sanbin lah soga unjuk mereka mewariyo, tora golat kurang lagi golat panaga lagi mili afro kurang rakna lagi yang gue, karena ini upacara mana jahani itu sudah, pilih kun samae mah kun bisa mana jahani itu sudah udah adiyan bani unjuk, jadi sekarang justru dokumen collection mah semua kau dibaca aja ini, jadi sekarang adiyan bani unjuk, mau tes bitray su, awasi pada kiri, karena ini batu mah tuh awasi bani jansu. Bank sengga verification saja ini mili, ini mana gue soalnya ini misalnya slip sah kan unjuk, slip sah slip, unu mana gue bank mah bisa khata jamma unu bota, yo headline lekhi bani, yo headline pordne harik manchele kie bani mana. यो रवि लामिछाने भन्नेको पर्सनल अकाउन्टमा 1 करोड 80 लाख रुपैयाँ जम्मा भएको रहेछ त्यो पैसा मेरो खातामा जम्मा भएको रहेछ भने यही नाम भएको पत्रिकाको नाममा अहिले भर्खर लिएर गए हुन्छ मेरो खातामा जम्मा भएको छैन त्यहाँ डिपोजिट स्लिप गयो स्लिप हुनु भनेको पैसा आउनु होइन त्यसका आफ्नै कानुनी कुराहरू होलान् त्यही कानुनी कुराहरू होलान् जटिलता होला कहाँ होला कम्पनी रजिस्टरमा गयो होला तर यो मिसलीड गरियो यो थाहा पाउन थाहा पाई पाई गर्न सकिने कुरा हो एक पटक बैंकलाई सोध्नलाई एक दिन मलाई एक दिन समय दिएको भए म भन्दिन्थे म एउटा स्वतन्त्र प्रेसको पक्षमा भएको मान्छे हुँ म कुनै प्रेस जगतप्रति हिलो छाप्न आएको मान्छे पनि होइन र मलाई प्रश्न नगर्नुस् भनेको पनि होइन एकदमै धेरै प्रश्न गर्नुस् प्रश्न त यसै गरी गर्ने हो मलाई खुशी लागेको छ कि राजनीतिक कर्मीहरुमाथि निरन्तरको यो प्रश्न गराइले अब सायद अन्य तिर पनि जहाँ चाहिँ नि करोडौं अरबौंको छलि भएको छ त्यहाँ पनि यही ढंगको फलोअप हुन सुरु भयो कि सुरुवातमैबाट गर्नु भयो होला त्यो पनि राम्रै कुरा हो कसै न कसैबाट सुरु हुनुपर्थ्यो म छानिए एकदम खुशी छु मेरो 1 करोड 80 लाख छानिएछ जुन मेरो खातामा आएको होइन केही सेन्टको लागि कसैले राखिदिएको जस्तो भयो त्यसको स्लिप आइहाल्यो त्यही स्लिप बुझाइयो भन्ने देखिन्छ अब यसका कानुनी पाटो होला नि कसले गरे होला किन गरे होला के कारणले गरे होला मैले स्पष्ट भनेको छु मेरो लेना देना नभएको मान्छे भएको मैले टेलिभिजनमा स्पष्ट भनेको तर त्यसलाई त्यो सेक्युर्ड गर्ने उपाय नै छैन 15% तिम्रो शेयर भने के हो त भनेर मुखले गर्ने उपाय नभएका हुनाले राखिदिने पनि उहाँहरू र निला मैले त्यहीँ छोडेको र जाँदा पनि आफू निस्किएको कुरालाई मैले बारम्बार स्पष्ट गर्नु परेको रिजन के भने किनकि त्यस्तो प्रोभिजन स्वेट शेयरको अथवा त्यसको प्रोभिजन छैन त्यसकारणले यसरी प्राप्त भएको हो भनेर मैले यो कुरामा यहाँहरूलाई स्पष्ट पार्न चाहे र म फेरि पनि भन्न चाहन्छु यदि यो विषय सहकारी पीडितसँग लक्षित हुन्थ्यो भने आज सहकारी पीडितहरूको पक्षमा कति धेरै काम हुन सक्थ्यो होला तर निरन्तरको समाचार ममाथि लक्षित छ मलाई केन्द्रित गराइएको छ जबकि समस्या यो होइन मलाई जबरजस्ती सहकारीको ठगिने मान्छेको रूपमा चाहिँ नि प्रस्तुत गर्ने खोज्ने जुन जबरजस्त प्रयास गरिएको छ र हेडलाइन आतंक बनाएर यो लिएकै हेर्ने मान्छे त लगे फोटो पनि टाँसिदिएछ के हो हेर्दा त कसै होइन भन्छ र यहाँ तर मेरो खातामा भए नभएको स्पष्ट थाहा हुने कुरा र बैङ्कलाई एकपटक सोद्धा पनि थाहा हुने कुरा अझै पनि खातामा गएको त चेक त गएको हो नि भनेर अझ पुगेको होला नि ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि गएको र निस्किएको देखिन्छ ट्रान्जेक्सन त आएको र गएको यो कार्यालयमा मान्छे आएको र गएको त देखिन्छ नि त आएको र गएको देखेर त लिएको रहेछ नि भन्ने किसिमका मिसलिडिङ पनि कुराहरू होलान् अझै पनि कुनै पनि निकायले हेरोस् कुनै पनि निकायले मेरो खाता स्पष्ट हेर्न मिल्छ जसले हेर्न पनि मिल्छ सम्पत्ति शुद्धिकरणले हेर्न पनि मिल्छ प्रहरीले हेर्न पनि मिल्छ सिआइबीले हेर्न पनि मिल्छ यो पैसा मेरो खातामा आएको रहेछ सञ्चार माध्यमले सम्बन्धित सञ्चार माध्यमले भनेको जसरी 1 करोड 80 लाख जम्मा जम्मा भने के जम्मा भएको खातामा परेको है यहाँ हेर्नुहोस् त्यो भएको रहेछ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु